नमस्ते, म अनिक राणा तेसुलिङ्गी महिला बुद्ध टेलिभिजनको प्रस्तुति यो हो कार्यक्रम परिवर्तन। हरेक साता हामी यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले हरेक साता नयाँ पाहुना लिएर नयाँ विषयमा कुराकानी गर्ने जमर्को पनि गर्दै आइरहेका छौँ र गरिरहेका पनि छौँ। आज मसँग स्टुडियोमा हुनुहुन्छ आरएस स्टाइलका डिरेक्टर, फेसन कोरियोग्राफर, सँगसँगै इभेन्ट अर्गनाइजर सुजित बस्याल। आज हामी उहाँसँग बसेर चाहिँ फेसनको दुनियाँ कस्तो हुन्छ र यो दुनियाँमा लागिसकेपछि हुने फाइदा र बेफाइदाका बारेमा चाहिँ कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुजितजीलाई। नमस्ते। कस्तो चलिरहेको छ सुजितजीको जीवन? एकदमै राम्रो नै चलिरहेको भन्नु पऱ्यो। एकदमै आफूलाई यहाँले आफैलाई एउटा पहिचान दिनुपर्दाखेरि होइन, फेसन डिजाइनर अनि कोरियोग्राफर पनि भनेर चिनाउनुहुन्छ, सँगसँगै चाहिँ एउटा आरएन स्टाइलको चाहिँ डिरेक्टर पनि हुनुहुन्छ, होइन? कुन चाहिँ नामले चाहिँ यहाँलाई हामीले भन्न रुचाउँ? लाइक अब सुजित बस्याल त अभियसली मेरो आफ्नो ओरिजिनली नेम भयो, के अरे, त्यो बाहेक चाहिँ सर्वप्रथम मैले जहाँ पनि इन्ट्रोडक्सन दिने बेला चाहिँ आरएन स्टाइलको डिरेक्टर भनेर दिन्छु, त्यसपछि बल्ल फेसन कोरियोग्राफर भन्छु, किनकि आरएन स्टाइलबाट बल्ल हामीले स्टार्ट गरेपछि बल्ल कोरियोग्राफर हुन सक्सेस भएको, त्यसले गर्दा आरएन स्टाइलको डिरेक्टर भन्दा चाहिँ मलाई धेरै खुसी मिल्छ। एकदमै सुजितजीले धेरै प्रोग्रामहरू गरिसक्नु भएको छ, त्यसमा हामी जाने मौका पनि पाएका छौँ, हेर्ने मौका पनि पाएका छौँ, होइन? कस्तो लाग्छ कार्यक्रमहरू गरिरहँदाखेरिको अनुभव चाहिँ कस्तो छ, सेयर गरिदिनुहोस् न। कार्यक्रमको अनुभव भन्दा सुरु सुरुमा त अलिकति नजान्दाखेरि अलिकति गाह्रो हुन्थ्यो, दुःख पनि भयो, तर पनि के थियो भने तपाईँ लगायत सम्पूर्ण कम्युनिटीको चाहिँ हामीलाई बाहिरी साथीहरूले पनि र मेरो आफ्नो साथी फ्यामिलीले पनि धेरै सपोर्ट गर्दा गर्दै चाहिँ अहिले चाहिँ युज टु बी भइसकेको छ। एकदमै खुसी लाग्छ, राम्रो राम्रो कार्यक्रम गरेको छु, केही कुरा अलिकति कमी कमजोरी भयो तपाईँहरूले औँलाइदिनुहुन्छ र त्यसलाई चाहिँ अर्को प्रोग्राममा चाहिँ म अझै राम्रो गर्ने प्रयास गरेको छु, त्यही नै हो, राम्रो लागिरहेको छ। अनि जस्तै अब यहाँहरूले विभिन्न इभेन्टहरू अर्गनाइज गराउनु भएको छ, रूपन्देहीमा मात्र यहाँहरू हुनुहुन्न अहिले, अहिलेको अवस्थामा चाहिँ यहाँहरू चाहिँ जिल्लाभन्दा बाहिर गएर पनि धेरै इभेन्टहरू गराउनु भएको छ। रूपन्देहीको हकमा कुरा गर्दा र रूपन्देही बाहिरको अन्य जिल्लाहरूमा काम गर्दाको फरक चाहिँ के पाउनुभयो? रूपन्देहीमा चाहिँ के हुन्थ्यो भने लाइक आफ्नै ठाउँमा प्रोग्राम गर्दा चाहिँ सानो सानो कुरामा केही प्रब्लम हुँदा चाहिँ ल यस्तो गरौँ न त भन्ने चाहिँ अब हेल्पिङ ह्यान्डहरू पाइन्थ्यो, ल मलाई यस्तो काइन्ड खालको हेल्प चाहियो भन्दा, बट आउट अफ रूपन्देही जाँदा चाहिँ अलिकति त्यहाँको मान्छेहरूलाई नचिन्दा चाहिँ यो ठाउँमा जानुपर्छ यो कामको लागि भन्दा चाहिँ त्यसको लागि चाहिँ अलिकति गाह्रो हुन्थ्यो, तर अरू ठाउँमा गएर पनि एउटा सोलाई चाहिँ सक्सेस बनाउँदा चाहिँ झन् धेरै खुसी चाहिँ लाग्थ्यो। भनेपछि जहाँ गए पनि आफ्नो काम र कर्तव्य चाहिँ सँगसँगै नै जान्छ। हजुर, एकदमै। सुजितजीहरूले योभन्दा गत वर्ष चाहिँ होइन मिस्टर एन्ड मिस पश्चिमाञ्चल भन्ने एउटा इभेन्ट गर्नुभएको थियो, होइन? सुन्नमा पनि आइरहेको छ, अब फेरि त्यो इभेन्ट चाहिँ सिजन टू भएर गर्दै हुनुहुन्छ अरे, होइन? अहिले सिजन थ्री चाहिँ स्टार्ट भइसक्यो, सिजन थ्री पनि स्टार्ट भइसक्यो। भनेपछि अब यो कहिले स्टार्ट भयो, होइन, र यसको फिनाले चाहिँ कहिले? हाम्रो चाहिँ यो लगभग आजभन्दा 9-10 दिन अगाडि स्टार्ट भएको हो। लाइक हाम्रो चाहिँ 3-4 ठाउँमा चाहिँ अडिसनको लागि भनेका थियौँ र त्यो ठाउँमा गएर सबै कन्टेस्टेन्टलाई चाहिँ प्रमोसन गरेर चाहिँ उहाँलाई चाहिँ प्रोग्रामको बारेमा डिटेल्स बुझाइएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ ट्रेनिङको आज 8-9 डेजमा आइसकेका छौँ भने टोटल ट्रेनिङ 35-37 डेजको रहेको छ र असारको 20 गते चाहिँ यसको फिनाले राखिएको छ। हामीले चाहिँ कस्ता कस्ता खालका भाइ बहिनीहरू यसमा चाहिँ योपालि चाहिँ मिस्टर मिस पश्चिमाञ्चलमा चाहिँ अलिकति कम्पिटिसन टफ नै छ भन्नु पऱ्यो। आउट अफ बुटवलबाट पनि धेरैजना आउनुभएको छ, पश्चिमाञ्चल क्षेत्र मात्रै नभएर आउट अफ पश्चिमाञ्चल क्षेत्रबाट पनि यो प्रोग्रामलाई रुचाएर आउनुभएको छ। जस्तै मानव वीरगन्जबाट चाहिँ हाम्रो एउटा काठमाडौँ बसेर पढ्नुहुन्छ लको स्टुडेन्ट आउनुभएको छ, त्यसै गरी हाम्रो नेपालगञ्जबाट आउनुभएको छ, इन्डियाबाट भर्खर पढाइसकेर बायोमेडिकल इन्जिनियर हुनुहुन्छ र सँगसँगै चाहिँ 2-3 ठाउँमा चाहिँ हाम्रो चाहिँ लोकल पेजेन्टको विनर चाहिँ पश्चिमाञ्चलमा चाहिँ डिरेक्ट आउनु पाउनुहुन्छ, विनरहरू चाहिँ उहाँहरू चाहिँ आउनुभएको छ। सो कम्पिटिसन चाहिँ एकदमै विनर्स अब मेडिकल स्टुडेन्ट त्यसपछि गएर अब लको स्टुडेन्टहरू हुनुहुन्छ, एकदमै टफ छ कम्पिटिसन चाहिँ। भनेपछि अब अहिलेको प्रोग्राम चाहिँ लोकल लेभलको मात्रै नभइकन अनि ओभरअल नेपालको धेरै जिल्लाबाट चाहिँ आउनुभएको छ त्यो चाहिँ एकदम यहाँलाई चाहिँ अग्रिम शुभकामना, तपाईँको कार्यक्रम सफल होस्, होइन? अनि अब कस्तो खालको डिजाइन चाहिँ गर्नुभएको छ, होइन? यो प्रोग्राम मैले गर्छु, होइन, यो गरिसकेपछि चाहिँ यहाँबाट जो विजेता आउनुहुनेछ उसको लागि चाहिँ मैले यो गर्नेछु भन्ने के प्लानिङ छ?
हजुर प्लानिङ त अब लाइक प्रोग्राम गर्दै गर्ने कुरामा चाहिँ कतिबेर प्लानिङहरु थपिदै जान्छ र अहिलेसम्म मेरो माइन्ड मेकअपमा चाहिँ लाइक अब जति पनि पार्टिसिपेटहरु हुनुहुन्छ हामीले सबैलाई चाहिँ सर्वप्रथम त अब उहाँले अब टाडा टाडाबाट आइसक्नु भएको छ र नजिकबाट जो आउनु भएको छ फर्स्ट थिङ त हामीले उनीहरूलाई चाहिँ उचित शिक्षा दिनुपर्ने हुन्छ किनकि ब्युटी पेजेन्टमा आइसकेपछि चाहिँ जस्ट नर्मली वक गरेर मात्रै र एकचोटि बोलेर मात्रै चाहिँ हुँदैन त्यसभित्रको 35-day 37-day को ट्रेनिङ अवधिमा चाहिँ उनीहरूलाई चाहिँ विभिन्न प्रकारको चाहिँ शिक्षा दिनुपर्छ जसले गर्दा चाहिँ उनीहरूको भविष्यमा पनि त्यो शिक्षाले चाहिँ उनीहरूलाई फ्युचर बनाउन पनि हेल्प गरोस् अनि र डिजाइनको कुरामा भन्दा चाहिँ लास्ट इयर भन्दा चाहिँ यो पाली चाहिँ अझै राम्रो गर्ने किनकि लास्ट इयर चाहिँ इभेन्ट सक्सेस हुँदा मलाई धेरै राम्रो कुराहरू पनि आयो मलाई त्यसले गर्दा झन् इन्करेज गरेर चाहिँ यो पाली चाहिँ त्यसलाई चाहिँ अझै 200% राम्रो गराउँ भन्ने कन्सेप्टले चाहिँ आएको छ र विनरहरूलाई पनि एक वर्षको अवधिमा जस्तो लास्ट इयरको विनर एक वर्षसँग हामी हुन्छ भने अब नयाँ विनरहरू आउनुहुन्छ भने हाम्रो आरएन स्टाइलसँग आबद्ध भएर र हामी जतिवटा पनि संस्थामा आबद्ध छौँ र जतिवटा पनि जिल्लामा हामी आबद्ध छौँ हरेक जिल्लामा गएर उहाँलाई के खालको अपर्च्युनिटी चाहिन्छ उहाँको फ्युचरको लागि उहाँको स्टडीलाई चाहिँ ह्याम्पर नगर्ने गरी उहाँलाई चाहिँ सबै सिचुएसनमा चाहिँ अब फ्यामिली सपोर्ट लिएर सबै कुरा लिएर उहाँलाई के गर्नुपर्छ अगाडि बढाउनको लागि लाइक हामीले लोकल लेभलबाट नेसनल लेभलमा लिएर जाने हो कि कोही नेसनलबाट इन्टरनेसनल जान चाहनुहुन्छ कि उहाँको माग अनुसार र हामीले दिन सक्ने क्षमता अनुसार चाहिँ उहाँलाई एकदमै राम्रो राम्रो कुरा चाहिँ प्रोभाइड गर्नेछौँ अहिलेको सोसाइटी होइन हाम्रो समाज भनौँ अब हामी जहाँ छौँ हजुर हामी जुन ठाउँमा उभिरहेका छौँ त्यो समाजले चाहिँ फेसनलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ अझै पनि तल नै छ कि होइन त्यसलाई चाहिँ अब छोटो स्कर्ट लगायो भने पनि गलत नजरले हेरिन्छ होइन अब केटा मान्छे एउटा हाफ सेन्डोमा हिँड्यो भने पनि त्यसलाई पनि नराम्रो भनिन्छ भनेपछि यहाँहरूले चाहिँ हरेक दिन चाहिँ फेसनलाई चाहिँ एउटा नयाँ नयाँ रूप पनि दिँदै आइरहनु भएको छ आखिर फेसन भनेको चाहिँ के फेसन भन्ने बित्तिकै मान्छेलाई फर्स्ट कन्सेप्ट जान्छ ल फेसन भन्ने बित्तिकै चाहिँ लाइक यु हेभ टु वेयर अ गुड लुक्स है गुड क्लोथ है त्यो हुन्छ तर त्यो हुँदैन फेसन भनेको कुरा चाहिँ तपाईँहरूले चाहिँ जे लगाउनुहुन्छ जे खानुहुन्छ जहाँ बस्नुहुन्छ तपाईँले कुन वेले तपाईँले आफूलाई चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ अरूकोमा लाइक अहिले भर्खरै तपाईँ हामी इन्टरभ्यूमा बसिरहेका छौँ भने तर हामीले यो प्रोफेसनल वर्ल्डको लागि चाहिँ हामीले चाहिँ एकदमै अब फेसन सम्बन्धी या हाम्रो सम्बन्धी चाहिँ के कुराहरू हुन्छ त्यो भएको छैन हामीले कुन वेले आफूलाई चाहिँ रिप्रेजेन्ट गर्छ कुन ठाउँमा हरेक ठाउँमा चाहिँ एउटै खालको हुँदैन जहाँ गयो हामी त्यो ठाउँ अनुसार चाहिँ हामीले त्यहीँको रीतिथिति अनुसार चाहिँ ढल्नुपर्ने हुन्छ भने त्यो सबै कुरालाई अँगालेर चाहिँ आफूले आफूलाई चाहिँ गुड वेबाट चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले फेसन गर्छौँ र सँगसँगै चाहिँ के हुन्छ भने बदलिँदो मौसम अनुसार र बदलिँदो गतिविधि अनुसार चाहिँ हामीले चाहिँ हरेक चिजलाई चाहिँ फरक गर्नुपर्छ नट ओन्ली वार्डरोब है त्यो भएका कुराहरू पनि फरक गर्छौँ भने हरेक चिजलाई चाहिँ हामीले फेसनको रूपमा चाहिँ लिन सकिन्छ मैले त्यही भन्न खोजिरहेको जस्तो अब यहाँहरूले जुन इभेन्ट आरएन्सले चाहिँ म्याक्सिमम इभेन्ट इभेन्टहरू गरिरहेको पनि छ र गर्दै पनि आइरहेको छ होइन गरिरहेको बेलामा चाहिँ अब कति बेला सुन्न पनि पाइन्छ कि फेसनको दुनियाँमा चाहिँ धेरै भाइ बहिनीहरूले आयो कतै विकृति पो गर्ने हो कि भन्ने खालको त्यो खालको ती अपशब्दहरू चाहिँ सुन्नमा त दुःख पनि लाग्छ कि त्यही भएर मैले यहाँसँग अलिकति जान्न मात्रै खोजिरहेको ओके अब मिस्टर एन्ड मिसेस मिस्टर एन्ड मिस पश्चिमाञ्चल सिजन 3 गर्दै हुनुहुन्छ यसको ग्रान्ड फिनाले चाहिँ असारको 20 गते पनि छ भन्नुभएको छ होइन प्रतिस्पर्धीहरू टफ पनि छन् भनेपछि अनि त्यहाँ चाहिँ जस्तै अब तपाईँहरूको गेस्टहरू हुनुहुन्छ होला होइन निर्णायकहरू हुनुहुन्छ होला होइन त्यो चाहिँ त्यो त्यो चुजको पार्ट चाहिँ कसरी राख्नुहुन्छ लाइक हाम्रो चाहिँ अब गेस्ट एपिरियन्सको लागि चाहिँ अब लाइक हाम्रै इभेन्टको चाहिँ आरएन स्टाइलकै थ्रु धेरै प्रडक्टहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले गेस्ट एपिरियन्स गराउँछौँ र सँगसँगै चाहिँ हामी चाहिँ के छ भने ब्युटी पेजेन्टमा मैले एउटा ब्युटी पेजेन्ट गर्दैछु र अरू कसैले एउटा ब्युटी पेजेन्ट गर्नुहुन्छ भने आफ्नो स्टुडेन्टलाई मात्रै फोकस नगरेर चाहिँ मिस्टर एन्ड मिस पछि मान्छेले चाहिँ बुटोलको अधिकांश ब्युटी पेजेन्टको स्टुडेन्ट्सहरूलाई विनरलाई मात्र नभएर सबटाइटल होल्डरहरूलाई र रनर सपलाई पनि बोलाएर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ गेस्ट एपिरियन्स राखेका छौँ बुटोलको अधिकांश मेबी 100% हामीले इन्भिटेसन दिए पनि अब सबैजना त आउनु हुँदैन सबैलाई चाहिँ हामीले एकदम हार्टली वेलकम गरेर चाहिँ एकदमै सम्मानका साथ राख्छौँ र जजको प्यानल चाहिँ अहिलेसम्म हाम्रो फिक्स भएको छैन एक या दुईजना चाहिँ हाम्रो आउट अफ बुटवल भ्यालीबाट चाहिँ सेलिब्रेटी बोलाउने र अरूहरू चाहिँ यतिबाट राख्ने या कोही पोखराबाट राख्ने किनकि पश्चिमाञ्चल क्षेत्र भएपछि बुटवल मात्र नभएर चाहिँ
यदि पार्टिसिपेट विभिन्न ठाउँबाट छन् भने विभिन्न ठाउँबाट चाहिँ सबै कुरालाई चाहिँ समेटेर चाहिँ राख्नु पर्छ भन्ने वेले चाहिँ त्यो तरिकाले चाहिँ स्लिप गरेका छौँ र ट्रेनिङको दौरानपछि फिनालमा चाहिँ फर्स्ट अफ अल चाहिँ हामीसँग इन्ट्रोडक्सन राउन्ड हुन्छ इन्ट्रोडक्सन राउन्ड भइसकेपछि चाहिँ हाम्रो क्वेसन एन्सर राउन्ड हुन्छ क्वेसन एन्सर राउन्ड पार गरिसकेपछि चाहिँ बल्ल उहाँहरू चाहिँ सिलेक्ट भएर टफ सेभेन हुनुहुन्छ र टफ सेभेनले अनसिन क्वेसन गरिसकेपछि चाहिँ उहाँको ट्रेनिङ टाइमको एक्टिभिटिजहरू हेरेर र उहाँको कन्फिडेन्टका अनुसार उहाँको जजहरूले चाहिँ जे हामीलाई रिजल्ट दिनु त्यसले चाहिँ टफ सेभेन गरेर चाहिँ टफ सेभेनलाई चाहिँ अनसिन क्वेसन गरेर चाहिँ बल्ल हामीले चाहिँ विनर डिक्लेयर गर्नेछौँ र त्यो गर्नुभन्दा अगाडि चाहिँ तिनदेखि चारवटा फरक फरक ड्रेसहरूमा चाहिँ फरक फरक सिक्वेन्स चाहिँ हामीले प्रोभाइड गर्छौँ धेरै लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ विभिन्न व्यक्तिहरूसँग पनि यहाँको भेटघाट भइरहेको हुन्छ होइन मोडलदेखि लिएर ग्रासरुट लेभलको मान्छेहरूसँग पनि यहाँहरू दिनदिनै भिज्नुपर्ने पनि हुन्छ होइन कहिलेकाहीँ प्रश्न पनि आउने गर्छ होला किन आखिर किन यही क्षेत्र भन्ने पनि क्वेसन आउँछ एकदमै आउँछ अनि यो मोडलिङ क्षेत्रमा लागिसकेपछि चाहिँ आफू चाहिँ अलिकति व्यस्त भयो नि होइन परिवारलाई चाहिँ समय दिन नसकिने अवस्था पनि आउँछ परिवारले कुनै प्रश्न राख्दैन एकदमै राख्नुहुन्छ लाइक जब पनि म हिजो नै थियो हिजो भर्खर पनि म ट्रेनिङमा ट्रेनिङ दिइरहेको थिएँ पार्टिसिपेटहरूलाई देन मेरो मम्मीले चाहिँ मलाई दुईचोटि फोन गर्नुभएको थियो कहाँ छस् के छस् भनेर फोन गर्नुहुन्थ्यो अनि घर कहिले कसो म घर जान पनि पाउँदैन आउट अफ बुटवलको सोहरूमा जान नपाउँदा कहिले कसो यति बिजी भन्छ ट्रेनिङमा कि घरमा एक दिन दुई दिन फोन पनि गर्न नपाउँदा चाहिँ घरको चाहिँ पिर गरेर कति काम मात्रै गर्छ फ्यामिलीलाई पनि टाइम दिएँ सानो भाइ हुनुहुन्छ भाइलाई पनि टाइम दिएँ भनेर चाहिँ एकदम गुनासो चाहिँ पोखिराख्नुहुन्छ तर पनि उहाँले चाहिँ बुझेर चाहिँ मलाई चाहिँ ल फ्री हुँदा चाहिँ टाइम दिने गर एकचोटि फोन गर्ने गर नत्र आफ्नो काममा पनि ध्यान दियो फोकस गर अब यस्तो राम्रो गरिरहेछौ भने नराम्रो नभोस् अझै राम्रो गर्दै जाऊ भने इन्करेज पनि गर्नुहुन्छ र दुःख पनि भन्नुहुन्छ त्यही त होइन अब हामीले त्यही बुझ्न खोजे होइन कामलाई मात्रै समय दियो भने परिवारदेखि अलिकति टाढा भइयो भने चाहिँ परिवारको मायादेखि पनि टाढा हुन सक्छ होइन त्यसैले दुइटैलाई चाहिँ अलिकति म्यानेज गर्न सक्छ म्यानेज गर्न सक्न सकिन्छ तर के छ भने फर्स्टली चाहिँ अब परिवार त आफ्नै हो कामलाई पनि फोकस गर्नुपर्छ अब काममा लागिसकेपछि म चाहिँ त्यो भन्छु किनकि आफूले जुन कामलाई आँटेको छ त्यो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ र फ्यामिली सपोर्ट भयो भने अझै राम्रो गर्न सकिन्छ र फ्यामिली र कामलाई चाहिँ आफ्नो ठाउँमा राखेर गर्नुपर्छ किनकि अब कामले हामीलाई अगाडि बढ्न मद्दत गर्छ र त्यो अगाडि बढ्दाखेरि चाहिँ फ्यामिलीको सपोर्टले चाहिँ हामी अझै अगाडि बढ्छौँ भने त्यो तालमेल कहिले कसो मिल्दैन तर आफूमा त्यो आर्टसम्म गर्छु भने चाहिँ त्यो चाहिँ मिलाउन सकिन्छ सुजित बस्याललाई होइन हजुर आज एउटा यो मोडलिङको क्षेत्रमा ल्याउन अथवा आरएन्सको डिरेक्टर अनि फेसन कोरियोग्राफर होइन अनि इभेन्ट अर्गनाइजर भनेर चिनिनुको पछाडि चाहिँ कोही न कसैको हात हुन्छ होइन एकदमै र कोही न कोही चाहिँ त्यसको एउटा मोटिभको पार्ट पनि हुन्छ होइन यहाँको मोटिभेसनको व्यक्ति चाहिँ को लाइक के छ भने एउटा त फ्यामिलीले सपोर्ट गर्नुभयो लाइक म यो मोडलिङ फिल्डमा आउन चाहिँ धेरै मान्छेले सपोर्ट गर्नुभयो स्पेसल चाहिँ मलाई रेशम न्युपाने मेरो एकदमै बेस्ट फ्रेन्ड पनि भन्छु उहाँलाई मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ र सँगसँगै मेरो टिचर पनि हुनुहुन्छ उहाँ म ब्युटी पेजेन्टमा जाँदा उहाँले चाहिँ मलाई मेन सपोर्ट गरेर चाहिँ आज यो ठाउँमा आउन चाहिँ उहाँले एकदमै हेल्प गर्नुभयो क्या एन्ड आइ एम रियली थ्याङ्कफुल टु हिम र त्यो बाहेक चाहिँ मेरो आफ्नै अर्गनाइजर सृष्टि म्याम त्यसपछि गएर न्यू सत्य साई कला केन्द्रबाट सुन्दर सर दिपा म्याम र हाम्रो एकजना सर हुनुहुन्थ्यो उहाँ हामीसँग अहिले 5-6 महिना अब कन्ट्याक्ट हुनुहुँदैन तर सदैव हामीसँग चाहिँ बोलचाल चाहिँ भइरहेको छ आरजे लक्ष्मणजीले पनि एकदम हेल्प गर्नुहुन्थ्यो र यो ठाउँमा आइसकेपछि धेरै नै गाह्रो हुन्छ र त्यो गाह्रो अवस्थामा चाहिँ के हुन्छ भने सबैको एउटा इन्सपिरेसन लिएर चाहिँ हामी अगाडि बढ्छौँ नि त कोहीबाट इन्सपायर भन्छौँ भने म चाहिँ हाम्रो नेपाली फिल्म एक्ट्रेस चाहिँ पौसा चाहिँ म एकदम इन्सपायर हुन्छु उहाँबाट उहाँको हार्डवर्क चाहिँ एकदम इज रियली हार्डवर्क है उहाँको काम गराइदेखि लिएर काम पर्दीको त्यो लगनशीलतादेखि लिएर म एकदम इन्सपायर भएर चाहिँ उहाँबाट इन्सपायर भएर पनि अगाडि आउँछु र मेन मोटिभ चाहिँ म रेशम नेपालीलाई दिन चाहन्छु एकदमै आफूले केही गर्दैछु भने पछाडिपट्टि कसैको न कसैको हात हुन्छ होइन पक्कै पनि र यहाँले चाहिँ रेशम निपाने पल्सा होइन आरजे लक्ष्मणहरू जस्ताको थुप्रैको नाम लिनुभयो हजुर उहाँहरू पनि एउटा कसै न कसैको चाहिँ आँखाको तारा चाहिँ बनि पनि सक्नु भएको छ होइन भनेपछि अब सुजित बस्यालको फ्युचर प्लान होइन जस्तो भविष्यमा चाहिँ म यही क्षेत्रलाई मात्रै अँगाल्छु भन्ने छ कि या यो क्षेत्रभन्दा बाहेक अरू कुनै पनि क्षेत्रमालाई पनि सँगसँगै डोराउने काम गर्छु भन्ने प्लानिङमा हुनुहुन्छ लाइक मोडलिङ सेक्टरमा अर्गनाइजेसन सेक्टरमा एज अ कोरियोग्राफर सेक्टरमा चाहिँ सधैँभरि सुजित बस्यालले नै काम गरिराख्नुपर्छ भन्ने हुँदैन किनकि हामीभन्दा पहिला पनि कतिपय हुनुहुन्थ्यो अहिले हामी आयौँ भने भोलिका दिनमा हामी पछिका भावी पिँढीलाई पनि हामीलाई आफ्नो स्टुडेन्टलाई पनि यो ठाउँ चाहिँ दिनुपर्ने हुन्छ म चाहिँ उहाँलाई चाहिँ पहिला क्वालिफाइड बनाएर यदि यो ठाउँमा आउनुहुन्छ
भने हामी अब फ्युचरको लागि चाहिँ आउट अफ मोडलिङ फिल्ड अरु पनि के प्लान गर्छु कि भन्ने चाहिँ सोचिराको छु बट अहिले सम्म चाहिँ यही नै गर्छु भन्ने फिक्स छैन बट यो बाहेक अरु पनि के पेशाहरु चाहिँ अंगाल्छु भन्ने चाहिँ सोचमा छु म सुजित जीको हैन अब मैले आफ्नो नितान्त व्यक्तिगत कुरा गर्दै छु हुन्छ हजुर या यति व्यस्त हुँदा हुँदै आफ्नो स्टडीलाई चाहिँ कहाँसम्म पुर्याउनु भएको मेरो स्टडी चाहिँ अब प्लस 2 सम्म मात्रै सीमित रह्यो त्यो भन्दा अगाडि चाहिँ मैले बढाउन सकेन नसक्नुको कारण चाहिँ फ्याक्टली सेइङ है मेरो चाहिँ 12 को ब्याक थियो र म के थियो भने एकचोटि 12 को ब्याक दिएर चाहिँ अब ब्याक दिनको लागि चाहिँ फर्म भर्न जाने बेलामा चाहिँ के थियो भने ल फर्म भर्ने टाइम भयो जानु पर्यो कलेज भन्दाखेरि चाहिँ म त्यति बेलामा आउट अफ बुटवल एकदेखि दुई महिनामा बाहिर थिएँ अनि पछि रिटर्न हुँदासम्म त डेट एक्सपायर भइसकेको थियो अनि त्यो साल चाहिँ मैले दिनु पाएन अनि त्यसको अर्को सालमा चाहिँ त्यस्तै प्रोग्राममा बिजी हुँदाहुँदै चाहिँ भएन र त्यसको लागि चाहिँ म नेक्स्ट इयरबाट चाहिँ फेरि पनि जोइन गर्छु होला अब फेरि इक्जाम दिन्छु किनकि मेरो 1 to 2 इयर्स भन्दा बढी चाहिँ लस भइसक्यो भने म अबको वर्षमा चाहिँ फेरि त्यसलाई चाहिँ कन्टिन्यू गर्ने भन्ने सोचिरहेको मैले त्यही मात्रै जान्न खोजिरहेको किनभने पढाइले उमेर खोज्दैन एकदम हरेक उमेरमा जहिले चाहन्छौ तहिले आफ्नो शिक्षा आर्जन गर्न सक्छौ नेक्स्ट इयरबाट चाहिँ म फेरि जोइन गर्छु आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुहोस् होइन हामी त्यही चाहन्छौँ अनि सुजित जिल को जस्तो अब मैले अरू के अरूभन्दा पनि एकदम नितान्त मैले मात्रै होइन आम दर्शक अहिले जसले हामीलाई हेरेर र सुनेर बसिरहनु भएको छ होइन मोर्लिङ क्षेत्रमा लागिसकेपछिको सुजितजी र मोर्लिङ क्षेत्रमा लाग्नुभन्दा अगाडिको सुजितजीमा चाहिँ के फरक थियो र के फरक पाउनुभयो लाइक पहिला चाहिँ के थियो भने म एउटा आउट अफ स्टुडेन्ट एउटा चाहिँ मेडिकल कलेजमा जब गर्ने थिएँ म देवदा मेडिकल कलेजमा विगत 3 वर्ष कार्यरत थिएँ र त्यो लगायत चाहिँ म एउटा डान्सको फिल्डमा थिएँ न्यू सत्यसाई कला केन्द्रबाट म डान्स गर्थेँ र डान्स गर्दा चाहिँ के हुन्थ्यो भने स्टेज पर्फर्म गरिन्थ्यो लाइक एज अ डान्सरको रूपले गइन्थ्यो भने अहिले मोर्लिङ सेक्टरमा आएपछि चाहिँ एउटा अलिकति छुट्टै खालको प्रेस्टिज छ र पहिला चाहिँ के थियो भने अलिकति पब्लिक मासँग स्टेज पर्फर्म गरे पनि अलिकति डर लाग्थ्यो भने अहिले चाहिँ आइ एम क्वाइट कन्फिडेन्ट है यसले बोल्नको लागिदेखि लिएर इच एन्ड एभ्री आफ्नो प्रेजेन्टेसनदेखि इच एन्ड एभ्रीको लागि चाहिँ म कन्फिडेन्ट भएर चाहिँ अगाडि गएर प्रेजेन्ट गर्न सक्छु आफूलाई केही चिज गलत हो केही चिज सही हो भन्दा चाहिँ मेरो एक्सपिरियन्सले चाहिँ मलाई सिकाएको छ त्यसले गर्दा पहिलाको लाइफभन्दा चाहिँ अहिलेको लाइफ चाहिँ अझ बेटर पाएको छु मैले चाहिँ भनेपछि अब हामीले भोलिको दिनमा सुजित बस्याल भनेर चिन्नु पऱ्यो भने अगाडि चाहिँ सुजित बस्यालको अगाडि चाहिँ फेसन डिजाइनर रहिरहन्छ फेसन कोरियोग्राफर चाहिँ रहिरहन्छ भनेपछि अब त्यो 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 पदलाई चाहिँ हामीले कहिले न पनि बिर्सिनु पनि चाहिँ भएन किनकि म सानैदेखि चाहिँ के थियो भने लाइक मलाई मेरो उमेर त थाहा थिएन बट म जहिले पनि टिभी हेर्दा मोडलिङ सोहरू काठमाडौँतिर भइरहेको देख्दा चाहिँ के थियो भने मलाई एनी हाउ यो ग्ल्यामर फिल्डमा चाहिँ जानु छ भनेर चाहिँ मेरो सानैदेखिको इन्ट्रेस्ट थियो हाउ टु वक है अनि वक गरिसकेपछि अरूलाई कसरी सिकाउने भनेर कोरियोग्राफीको लागि चाहिँ म सानैदेखि नै एकदम हेरिरहेको थिएँ लाइक हाम्रो के थियो भने घरमा चाहिँ फ्यासन टिभी आउँदा चाहिँ अब गार्जेनहरूले चाहिँ हेर्न दिनुहुन्थेन है त्यतिखेर जति जे भए पनि अलिकति नहेर सानसानो बच्चाले भन्नुहुन्थ्यो बट म लुकी लुकी हेर्थेँ किनकि मलाई चाहिँ फेसन सम्बन्धी चाहिँ अझै केही कुरा जान्न इच्छा थियो र म पछि गएर यो ग्ल्यामर फिल्डमा चाहिँ एनी हाउ एन्ट्री हुनु नै छ भनेर चाहिँ म सानैदेखि नै चाहिँ सोचेर बसिरहेको थिएँ जसले गर्दा फलस्वरूप आज चाहिँ एउटा त्यसको पथ पनि लिइरहनु भएको छ होइन भने अहिले तपाईँको जुन अहिले भन्नुभएको छ तपाईँले मिस्टर एन्ड मिस पश्चिमाञ्चलको सिजन 3 गर्दैछु भन्नुभएको छ होइन कतिजना प्रतिस्पर्धी छ हाम्रो प्रतिस्पर्धी चाहिँ टोटल 28 रहेको छ 28 म्याक्सिमम नम्बर होइन यो या बुटोलको अधिकांश पेजेन्ट भएर म्याक्सिमम नम्बर चाहिँ पश्चिमाञ्चलमै रहेको हुन्छ 28 अनि अहिले यहाँको क्लास कहाँ चलिरहेको छ मेरो चाहिँ ट्राफिक चोकको होटल झिमामा चलिरहेको छ अब हाम्रो पर्सिसम्म चाहिँ फिक्स्ड हुन्छ कन्टेस्टेन्टहरू लाइक के छ भने एक दुईजनाको चाहिँ स्टडीले गर्दा चाहिँ आउन नपाउने जस्तो पनि कुरा त्यो भने एक दुईजना तलमाथि भयो भने हाम्रो चाहिँ 28 to 30 चाहिँ फिक्स कन्टेस्टेन्ट हुनुहुन्छ त्यसले गर्दा चाहिँ म स्योर छैन तर ट्रेनिङ चाहिँ 28 to 30 चाहिँ लिइराख्नु भएको छ भनेपछि यहाँ रेगुलर चाहिँ गरिरहनु भएको छ होइन सुजितजीको आफ्नो जन्मथलो चाहिँ देवद हजुर होइन कार्यथलो भनेपछि नेपाललाई अघिट्नु भएको छ यहाँले चाहिँ सब चारैतिर फैलिनुले चारैतिर फैलिनु भएको छ होइन अहिलेसम्म सुजितजीले कतिवटा इभेन्ट गरिसक्नु भएको छ
सोच्नु नै पर्ने हुन्छ कोरियोग्राफी त म अब धेरै नै गरे अर्गनाइजेसन चाहिँ मैले सालमा दुईटा इभेन्ट आरएन स्टाइल चाहिँ हामीले चाहिँ धेरै गर्छौँ तर आरएन स्टाइलको पनि हामी चाहिँ लाइक हाम्रो फाउन्डर रेशम सर हुनुहुन्छ डिरेक्टर म छु त्यसपछि बोर्ड अफ मेम्बर चाहिँ अरूहरू हुनुहुन्छ छुट्टा छुट्टै आफूले चाहिँ एकवटा प्रोग्राम चाहिँ लिएका छौँ भने चाहिँ मेरो अन्डरमा चाहिँ मैले सालमा चाहिँ दुईवटा इभेन्ट चाहिँ अर्गनाइज गर्छु एउटा मिस्टर एन्ड मिस पश्चिमाञ्चल ब्युटी वेज एन्ड द रनवे भनेर फेसन सो तर हाम्रो आरएन स्टाइल चाहिँ मेन अल ओभरले चाहिँ हाम्रो नेपाल्स रोल मोडल मिसेस लुम्बिनी लगायत चाहिँ नेपाल को ब्रान्चेस सोहरू चाहिँ धेरै नै चलाइरहेको छ भनेपछि यहाँ एज अ कोरियोग्राफर चाहिँ धेरै इभेन्ट गर्नुभएको छ कोरियोग्राफर चाहिँ एकदमै धेरै इभेन्ट गरेर एज अ लिड भनेर चाहिँ दुईटा मात्रै हजुर होइन एकदम आफै लिड भएर गर्ने चाहिँ दुईटा लिड अर्गनाइजेसन चाहिँ मेरो चाहिँ सालमा दुईटा रहेको छ दुईटा मात्रै रहिरहेको छ जुन चाहिँ सक्सेस पनि भइरहेको छ गत सालको विजेताहरूले यहाँलाई चाहिँ कतिको सपोर्टिभ छन् उहाँहरू तपाईँप्रतिलाई यो काम गर्नुको लागि एकदमै सपोर्टिभ हुनुहुन्छ लाइक मेरो फिमेल विनर चाहिँ अलिकति स्टडीलाई फोकस गरेर होस्टेल हुनुहुन्छ र मेल विनर पनि स्टडी गर्दै हुनुहुन्छ ब्याचलरमा भने चाहिँ के छ भने लाइक म पनि सधैँ बिजी हुन्छु तर जब केही काम आउँछ लाइक दे वेयर अलवेज म्यासेज मी है लाइक सर के भइरहेछ कस्तो भइरहेछ हामीले कहाँ गएर कसरी सपोर्ट गर्नुपर्ने हुन्छ के काम छ भने भन्नु होला हामीले हजुरलाई सपोर्ट गर्छौँ भने चाहिँ एकदम सपोर्टिभ वेले चाहिँ मलाई चाहिँ टेक्स्ट गरिराख्नुहुन्छ र म खुसी पनि लाग्छ एउटा विजेता भइसकेपछि हामीले एक्सपेक्टेसन गर्ने चाहिँ त्यही हो कि उहाँहरू हामीप्रति सपोर्टिभ भइदिनु भनेर सो एकदमै सपोर्टिभ हुनुहुन्छ जस्तो चाहनुहुन्थ्यो त्यस्तै खालको चाहिँ एउटा आफ्नो विद्यार्थी पाउनु भएको छ होइन र अबको दिनमा सिजन थ्रीमा पनि त्यस्तै खालको विद्यार्थी यहाँले प्राप्त गर्नुहोस् हाम्रो आशीर्वाद पनि छ र शुभकामना पनि हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ जाँदा जाँदै मिस्टर एन्ड मिस पश्चिमाञ्चल सिजन थ्री हजुर मा पार्टिसिपेट अझै कोही भइदिन इच्छुक छन् भने कसरी भन्न चाहनुहुन्छ र आम दर्शक चाहिँ त्यहाँ दर्शक भएर आइदिनको लागि चाहिँ के भन्न चाहनुहुन्छ लाइक अब कोही पार्टिसिपेट आउनुहुन्छ भने चाहिँ त्यो चाहिँ अब मिल्दैन किनकि हाम्रो फिक्स्ड भइसक्यो लाइक यसबाट कोही अब माइनस हुनुभयो भने त त्यो उहाँहरूको अब पर्सनल प्रब्लम रहे तर प्लस चाहिँ हुनु मिल्दैन र आम दर्शकहरूलाई चाहिँ सबैलाई चाहिँ प्लिज जसरी भए पनि 20 गते हाम्रो होटेल पौवा हाम्रो जयकुटी रहेको छ हामीले चाहिँ फिनाले राखेका छौँ भने सम्पूर्ण बुद्ध टेलिभिजन लगाए चाहिँ सम्पूर्ण महानुभावलाई चाहिँ म हार्टली इन्भाइट गर्न चाहन्छु व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि म लगायत बुद्ध टेलिभिजन तर्फबाट थ्याङ्क यू सो मच टु यु म्याम है तपाईँ सदैव हामीलाई सपोर्ट गर्नुहुन्छ एकदमै हाम्रो आरएन स्टाइलको मेन पिलर भनेको हजुर हुन्छ र बुद्ध टेलिभिजनले पनि हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ भने थ्याङ्क यू टु अल द टिम है आदरणीय दर्शक महानुभावहरू यतिन्जेल हामीले कुराकानी गऱ्यौँ आरएन स्टाइलका डिरेक्टर फेसन कोरियोग्राफर सँगसँगै इभेन्ट अर्गनाइजर सुजित बस्यालसँग उहाँले चाहिँ यही आउने असारको 20 गते मिस्टर एन्ड मिस पश्चिमाञ्चल सिजन 3 गर्दै हुनुहुन्छ र यसको लागि चाहिँ आम दर्शकको रूपमा चाहिँ हामी सबैलाई चाहिँ इन्भाइट गरिसक्नुभएको छ विश्वास छ यहाँहरूले चाहिँ यो इभेन्टलाई हेर्नको लागि होटल पौवासम्म जानुहुनेछ र यो मौका गुमाउनु हुने छैन भन्दै आजको लागि यति नै अर्को साता हाम्रो फेरि पुनः भेटघाट हुनेछ हेर्दै गर्नुहोस् बुद्ध टेलिभिजन नमस्ते